अर्को चरण रहेको छ आधुनिक बैंकिङ प्रणाली। नेपालको बैंकिङ क्षेत्रमा नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात आधुनिक बैंकिङ प्रणालीको थालनी भएको मानिन्छ। यो नै नेपालको आधिकारिक आधुनिक बैंकिङ प्रणालीको सुरुवात भएको समय मान्न सकिन्छ। सो नेपाल बैंक लिमिटेडको स्थापना हुनु नै नेपालको बैंकिङ क्षेत्रका लागि कोसेढुङ्गा साबित हुन पुगेको छ। नेपाल बैंक लिमिटेडको स्थापना राणाकालीनमा विक्रम सम्वत 1994 कार्तिक 30 गतेका दिन स्थापना भएको हो। नेपाल बैंक लिमिटेड एक पब्लिक कम्पनीको रूपमा स्थापना भएको हो। यो नेपालको दोस्रो पब्लिक कम्पनीको रूपमा रहेको छ। नेपालको पहिलो पब्लिक कम्पनी भनेको विराटनगर जुट मिल हो। औद्योगिक विकासक्रम र बढ्दो व्यापारिक कारोबारको कारणले गर्दा नेपाल बैंक लिमिटेडको स्थापना हुन पुगेको हो। नेपालबाट जुट लगायतका विभिन्न सरसामानहरू भारत तथा बेलायतमा निर्यात हुने गर्दथ्यो। सो सम्बन्धी बैंकिङ कारोबार लेनदेनको हरिसाब गर्न बैंकको आवश्यकता भएको कारणले गर्दा सोही उद्योगपतिहरूले चाहिँ राणा प्रधानमन्त्रीलाई अनुरोध गरी नेपालमा नेपाल बैंक लिमिटेडको स्थापना हुन पुग्यो। यो नै नेपालको आधुनिक बैंकिङ प्रणालीको जग सुरुवात भएको मानिन्छ र उक्त आधुनिक प्रणालीलाई फर्दर हामी तीन भागमा राखेर अध्ययन गर्ने गर्दछौँ। एउटा चाहिँ सरकारी लगानीका बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाको समयकाल, जहाँ चाहिँ नेपाल बैंक लिमिटेडदेखि लिएर नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, औद्योगिक विकास निगम लिमिटेड, कृषि विकास बैंकको स्थापना भएको पाइन्छ। र दोस्रो समयकाल भनेको हाम्रो आर्थिक उदारीकरणको समय अर्थात् इकोनोमिक लिबरलाइजेसनको एज, जुन चाहिँ विक्रम सम्वत 2040 सालबाट सुरु भएको मानिन्छ। आर्थिक उदारीकरण 40 को दशक भनेको नेपालको अर्थतन्त्रको लागि आर्थिक उदारीकरणको समयावधि रहेको पाइन्छ र नेपालमा चाहिँ पहिलो प्राइभेट सेक्टरको या आर्थिक उदारीकरण पछाडिको पहिलो बैंकको रूपमा नबिल बैंक लिमिटेड स्थापना हुनु। नबिल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 2041 साल असार 29 गते भएको पाइन्छ र यस पश्चात नै नेपालमा एक नयाँ बैंकिङ युगको सुरुवात भएको हामी चाहिँ पाउँछौँ। र त्यस पछाडि भनेको बैंकको आधुनिक अर्थात् वर्तमान विकासक्रम, जसलाई चाहिँ हामी 2060 को दशक पछाडिको या स्पेसली 2070 को दशकको बैंक वित्तीय संस्थाको विकासक्रमलाई चाहिँ लिन सकिन्छ। ओके, पहिलो सुरुवात गरौँ सरकारी लगानीका बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाको समयकाल। नेपाल बैंक लिमिटेडको स्थापनादेखि विक्रम सम्वत 2041 सालसम्म नबिल बैंकको स्थापना हुन पूर्वसम्मको समयलाई चाहिँ हामी सरकारी लगानीका बैंक तथा वित्तीय संस्थाको स्थापनाको समयकाल मान्ने गर्दछौँ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गतेका दिन नेपाल बैंक लिमिटेडको स्थापना एक वाणिज्य बैंकको रूपमा हुन पुग्यो। राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा स्थापना भएको नेपाल बैंक लिमिटेडको उद्घाटन तत्कालीन राजा त्रिभुवनले चाहिँ गरेका थिए। औद्योगिक तथा वाणिज्य क्षेत्रको विकासका लागि स्थापना गरिएको यस नेपाल बैंक लिमिटेडले केन्द्रीय बैंकको अनुपस्थितिमा धेरै थरीका कामहरू केन्द्रीय बैंकको रूपमा पनि गर्ने गर्दथ्यो। सरकारी राजस्व सङ्कलन गर्ने, सरकारको कोष व्यवस्थापन गर्ने कार्यहरू नेपाल बैंकले गर्ने गर्दथ्यो। सोसँगै मुद्रा छपाई र अन्य कामहरू चाहिँ हाम्रो सदरमुलकी खाना र टक्सार विभागबाट हुने गर्दथ्यो। दोस्रो रहेको छ नेपाल राष्ट्र बैंकको स्थापना। नेपाल राष्ट्र बैंकको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार 2013 वैशाख 14 गते भएको हो। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंकको रूपमा स्थापना भएको। केन्द्रीय बैंकको रूपमा स्थापना भएको नेपाल राष्ट्र बैंकको मुख्य उद्देश्य भनेको नेपाली अर्थतन्त्रमा स्वदेशी मुद्राको प्रचलन बढाउनु, स्वदेशी मुद्राप्रतिको आम जनविश्वास बढाउनु रहेको थियो भने नोट निष्कासन गर्नु, सिक्का निष्कासन गर्नु, सरकारको बैंकको रूपमा काम गर्नु, बैंक तथा वित्तीय संस्थाहरूलाई अभिवृद्धि गर्नु, उनीहरूको उपस्थिति, उनीहरूको समावेशीकरण बढाउनको लागि राष्ट्र बैंकको स्थापनाको मुख्य उद्देश्य रहेको छ। नेपाल राष्ट्र बैंक स्थापना हुनु पूर्व नेपालमा मुद्रा सम्बन्धीको कामहरू सदरमुलकी खाना र टक्सार विभागले गर्ने गर्दथ्यो। नेपालमा पहिलोपटक कागजी मुद्राको प्रकाशन 2002 साल असोज 1 गते सदरमुलकी खानाले गरेको हो। नेपाल राष्ट्र बैंकले पहिलोपटक 2016 साल फागुन 7 गतेको दिन 1, 5, 10 र 100 दरका नोटहरू छाप्न सुरु गरेको थियो। सिक्काहरूको ढलौट भने टक्सार विभागले गर्ने गर्दथ्यो, जुन यस पश्चात नेपाल राष्ट्र बैंक अन्तर्गतकै एक विभागको रूपमा कार्यरत रहेको छ। अर्को चरणमा रहेको छ औद्योगिक विकास निगम लिमिटेड। विक्रम सम्वत 2016 सालमा औद्योगिक विकास निगम लिमिटेडको स्थापना भएको हो। उद्योग कल कारखानाको विकासका लागि सहयोग गर्ने वित्तीय संस्थाको रूपमा औद्योगिक विकास निगम लिमिटेडको स्थापना भएको हो। उद्योग तथा कल कारखानाहरूको विकास, उनीहरूलाई आर्थिक सपोर्ट साथै टेक्निकल सपोर्टका लागि भनेर नेपालमा औद्योगिक विकास निगम लिमिटेड स्थापना गरिएको, जुन पछि गएर ख वर्गको विकास बैंकको रूपमा यसलाई वर्गीकरण गरिएको हो।
नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन लिमिटेडलाई एनआइडिसिएल अर्थात् नेपाल औद्योगिक विकास निगम लिमिटेडलाई विक्रम सम्वत 2060 सालमा जारी भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2060ले ख वर्गको विकास बैंकको श्रेणीमा श्रेणीबद्ध गरेको पाइन्छ र विक्रम सम्वत 2075 साल वैशाख 17 गतेका दिन यस बैंकको मर्जर राष्ट्रिय वाणिज्य बैंकसँग गरी संयुक्त कारोबार सञ्चालन भइसकेको हामी पाउँछौं। चौथो चरणमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना हुन गएको छ। राष्ट्रिय वाणिज्य बैंक ऐन 2021 अनुसार विक्रम सम्वत 2022 साल माघ 10 गतेका दिन दोस्रो वाणिज्य बैंकको रूपमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना हुन पुगेको हो। पूर्ण सरकारी लगानीको रूपमा स्थापना भएको राष्ट्रिय वाणिज्य बैंकको स्थापनाको मुख्य उद्देश्य नेपाल बैंक लिमिटेडको एकाधिकारलाई तोड्नु रहेको हो। नेपाल बैंक लिमिटेडमा पनि अधिकतम लगानी सरकारकै भएको कारणले गर्दा यसलाई सरकारी बैंक नै भन्ने गरिन्थ्यो। तर शाखा विस्तार कार्यक्षेत्र विस्तारका लागि विभिन्न निर्णयहरू सञ्चालक समितिबाट गराउँदा प्राइभेट सेक्टरको पनि इन्भेस्टमेन्ट भएको कारणले गर्दा निर्णय ढिलाइ हुने, प्रोफिटेबल सेक्टरमा मात्रै लगानी गर्न खोज्ने यी विभिन्न कारणले गर्दा सरकारले आफ्नै मातहत रहेको कुनै वित्तीय संस्थाको परिकल्पना स्वरूप नेपालमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना भएको हो। सो नेपाल बैंक लिमिटेडको प्रतिस्पर्धी बैंकको रूपमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्थापना भएको हामी पाउँछौं। तर कार्य गर्ने सिलसिलामा राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड बीचमा कुनै त्यस्तो विवाद अस्वस्थ प्रतिस्पर्धा रहेको हामी देख्दैनौं। दुवै संस्थाहरूले सौहार्दपूर्ण वातावरणमा एक अर्कालाई सहयोग पुग्ने गरी सरकारका नीति नियमहरूलाई कार्यान्वयन गर्ने गरी जनतालाई अधिकतम वित्तीय सेवाहरू प्रदान गर्ने गरी कार्य गरेको हामी पाउँछौं। लामो समयसम्म यी दुईटा संस्थाले नेपालको आर्थिक आधार तय गरेको हामी पाउँछौं। 2041 साल असाढ 29 गते नबिल बैंकको स्थापना हुन पूर्व नेपालमा 2 वटा मात्रै कमर्सियल बैंकको रूपमा रहेका थिए, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक। अर्को रहेको छ कृषि विकास बैंक। कृषि विकास बैंक अर्थात् कृषि क्षेत्रको एग्रिकल्चर सेक्टरको विकासका लागि विक्रम सम्वत 2024 साल माघ 7 गते स्थापना भएको बैंक हो। कृषि विकास बैंक लिमिटेडको स्थापना सहकारी ऐन 2019 अन्तर्गत विक्रम सम्वत 2020 साल भाद्र 8 गते एक सहकारीको रूपमा स्थापना भएको सहकारी नै हो र विक्रम सम्वत 2024 माघ 7 गतेका दिन यस कृषि सहकारीलाई कृषि विकास बैंकमा रूपान्तरण गरिएको हो र त्यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2060ले कृषि विकास बैंकलाई चाहिँ विकास बैंकको श्रेणीबाट कमर्सियल बैंक अर्थात् वाणिज्य बैंकको श्रेणीमा राखेको छ। यसको चुक्ता पुँजी वृद्धि गरी वाणिज्य बैंकको रूपमा कार्यरत रहेको छ। हाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसारको कमर्सियल बैंकको रूपमा कार्यरत कृषि विकास बैंक रहेको छ। यसरी परम्परागत बैंकिङ प्रणालीलाई हेर्ने हो भने नेपालमा बैंक तथा वित्तीय संस्थाहरू 5 वटा रहेका देखिन्छन्। नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, नेपाल औद्योगिक विकास निगम लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक। यी 5 वटा बैंक वित्तीय संस्थाहरू नेपालमा लामो समयसम्म 5 वटा संख्यामा मात्रै सीमित रहन गए। तर विश्व परिवेश परिवर्तन भइसकेको, आर्थिक क्रियाकलापहरू बढ्दै गएको, नेपालमा पनि उद्योग कल कारखानाहरूको संख्या बढ्दै गएको कारणले गर्दा यी सीमित बैंक तथा वित्तीय संस्थाहरूले सम्पूर्ण आर्थिक कारोबारहरूलाई धान्न सक्ने अवस्था नरहेकोले गर्दा र विश्व परिवेशको कारणले गर्दा पनि नेपालमा आर्थिक उदारीकरणलाई अंगीकार गर्नुपर्ने, आत्मसात गर्नुपर्ने बाध्यात्मक अवस्था आइपरेको कारणले गर्दा नेपाल सरकारले पनि बैंक तथा वित्तीय क्षेत्रमा निजी क्षेत्रको लगानी, विदेशी लगानीलाई पनि रोकटोक गर्न नपाउने र यस्ता लगानीहरूलाई खुला गर्ने नीति स्वरूप नेपालमा बैंक तथा वित्तीय क्षेत्रमा निजी क्षेत्रको लगानी भित्रिएको हामी पाउँछौं।